अब सेक्युरिटी गार्डमा आउँदा कस्तो हुन्छ, अनि कुक हेल्परमा आउँदा कस्तो हुन्छ, सेफ सेफको लागि आउँदा कस्तो हुन्छ भनेर सोधिराख्नु भएको छ। अब म यताबाट छिरेर यो गुफाबाट जो यहाँनिरको घरहरू चाहिँ नेपालकै घरहरू जस्तै हुन्छ, सेम सेम। सो त्यही सोचिरहेको छु, अब एउटा साइकल किनौँ कि भनेर सोचिरहेको छु, अब के कतिको सक्सेस हुन्छु, लेट्स सी। रोमन जोगी सुजाता खरेल हरायो भने चाहिँ नसम्झिनु होला होइन, हामी हराएको छैनौँ। अहिले लगभग 50,000 पर्दो रहेछ यहाँ नयाँ गियरवाला साइकललाई। युट्युब फ्यामिलीलाई सबैजनालाई मिस यु, अनि हाम्रो साथीहरू सबैजनालाई मिस यु। जिन्दगीले अब थोरै समयको लागि टाढो पुऱ्याए पनि। हेलो एभ्रीवान, सबैजना नमस्ते, वेलकम टु माई न्यू ब्लग। सबैजना सन्चै हुनुहुन्छ र म एकदम सन्चै छु। अनि त्यसपछि आज चाहिँ मेरो छुट्टी, शनिबारको दिन, ठिक शनिबारको दिन छुट्टी परेको छ। सो एक्लै पनि छु, अनि त्यसपछि के गर्नु गर्नु भयो, रुममा एकछिन बसेँ, अनि त्यसपछि सबै कामसाम सक्यो अरे, काम गरेको भिडियो बनाउँछु आज भनेर सोचिरहेको थिएँ, खानासाना बनाएको, तर यसो सोचेँ अल्छी लाग्दो हुन्छ भनेर। अनि अहिले चाहिँ म फेरि अब टाढो बिच त जान सकिँदैन, त्यही नजिकै बिचमा जाँदैछु, गएर यसो छेउमा आनन्दले बस्ने हो अनि तपाईँहरूसँग गफ गर्छु भनेर सोचिरहेको छु आज। सो लेट्स गो। म चाहिँ आइपुगौँ, म चाहिँ पुग्न लाग्यो बिचमा, हाम्रो यहाँको बस आउँदैछ। सो त्यहाँदेखि कहाँदेखि यो सेकेन्डवाला उयो रोडको पोलदेखि यस्तो भित्र छिर्नुपर्छ अनि हाम्रो बिच आउँछ, तपाईँलाई थाहा छँदैछ, मैले देखाइहालेको छु। फाइनली गाइज, म चाहिँ आइसकिसकेँ हाम्रो छेउको बिचको ढुङ्गामाथि, एकदम ठुलो ढुङ्गामाथि बसिरहेको छु म चाहिँ। अनि यहाँदेखि यता भनेको चाहिँ यस्तो देखिन्छ सरर, उतै उतैबाट सरर आएको म। अनि त्यसपछि अब अहिले मस्त यहाँ बसिरहेको छु, आनन्दले हावा सरर आइरहेछ, आनन्द मजा आइरहेछ। जे होस् कोही बेला एक्लै हुँदा पनि जे होस् मजा आउँदो रहेछ भन्ने कुरो चाहिँ यतिबाट बुझिन्छ। अनि म चाहिँ तपाईँहरूसँग के कुरा गर्छु भनेर सोचिरहेको थिएँ भने प्रायःले कमेन्ट गरिराख्नु भएको हुन्छ, अनि त्यसपछि मलाई पर्सनल्ली म्यासेज पनि गरिराख्नु भएको हुन्छ। अब सेक्युरिटी गार्डमा आउँदा कस्तो हुन्छ, अनि कुक हेल्परमा आउँदा कस्तो हुन्छ, सेफ सेफको लागि आउँदा कस्तो हुन्छ भनेर सोधिराख्नु भएको छ। अब म खासमा त बारटेन्डरको लागि आएको हो होइन, त्यसपछि म बारटेन्डरको लागि त एकदम ठिकै छ, यहाँनिर राम्रो छ। अब यहाँनिरको नियम हो कि बा अब 5-स्टार अलिकति 3-स्टार होटलतिर मात्रै हो त्यो नियम थाहा छैन, तर जे होस् 5-स्टार 3-स्टार 5-स्टार होटलतिर चाहिँ बारटेन्डरको काम भनेको स्पेसिफिक बारमा मात्रै हुन्छ, बाहिरतिर हुँदैन। तर जस्तै म आएको भनेको यो रिसोर्ट हो, 3-स्टार रिसोर्ट हो कि के हो कस्तो, 3-स्टार रिसोर्टै भन्ने सुन्दै थिएँ मैले। जस त्यसमा चाहिँ अब मैले सर्भिस पनि गर्नुपर्छ होइन, त्यसपछि बारमा पनि काम हेर्नुपर्छ अनि सर्भिस पनि हेर्नुपर्छ, स्टाफ पनि अलिक थोरै छ। अनि त्यसपछि अब तपाईँहरू आउने भनेको कस्तो होटलमा आउने, अब ठुल्ठुलो होटलमा आउने आउँदै हुनुहुन्छ भने चाहिँ अब सेफलाई अनि कुक हेल्परहरूलाई अरू बाहिर काम त लाउँदैन, तर त्योभन्दा बाहेक सेक्युरिटी गार्ड, बार स्टाफ, बारटेन्डर, वेटर, क्लिनरहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ जस तपाईँको जुन मेन काम हो त्यो मात्रै चाहिँ तपाईँले गर्न पर्दैन, त्योभन्दा अरू धेरै काम पनि तपाईँहरूले गर्नुपर्छ हुन्छ नि, अब अरू जस धेरै कुराहरू गर्नुपर्छ क्या। अनि यहाँको नियम चाहिँ त्यस्तो रहेछ, अब आइसकेपछि अब लगायो काम लगाएपछि त गर्नै पऱ्यो, अब गर्दिनँ भन्न त मिल्दै मिल्दैन, सो गर्नै पऱ्यो, म पनि त्यही गरिरहेको छु गर्नु चाहिँ। जस्तो अब यहाँनिर आउँदाखेरि राम्रो छ हावापानी, नेपालको जस्तै त नभनौँ, नेपालको भन्दा चाहिँ अलिक शीतल छ, अहिले चाहिँ विन्टर चलिरहेको छ अरे, त्यही भएर अलिक शीतल छ। अब अक्टोबर नोभेम्बरतिर गर्मी पुरा हुन्छ भन्दै थियो, हेरौँ कस्तो गर्मी हुन्छ, अब तपाईँहरूलाई म अपडेट गराउँदै गर्छु। यहाँ चाहिँ अलिक गर्मी नै हुन्छ भन्दै थियो, अब नेपालको जतिको हुन्छ कि नेपालको भन्दा अलिक कम हुन्छ थाहा छैन। जे होस् हावापानी चाहिँ एकदम नर्मल छ अहिले चाहिँ, त्यही 28 डिग्री, धेरैमा 28-29 डिग्री सेल्सियस, थोरैमा 25-26 त्यस्तै हुन्छ हुनु चाहिँ। त्यस अहिलेको लागि चाहिँ एकदम ठिक छ, तर अहिले चाहिँ पानी पर गाई छ, अब सायद यो कुनामा लप्टिनुपर्छ होला, कुनातिर जानुपर्छ होला। ल म चाहिँ ओर्लिँदैछु यहाँबाट तल सरर, किनभने पानी आयो, पानी वाटर क्रसिङ 1, 2, 3। अहिले भर्खर पानी परेर म कुनामा बसिरहेको थिएँ, अनि यहाँनिर गङ्गेटा देखेँ क्या, कस्तो खालको गङ्गेटा हो यो, रेड र ब्ल्याक, यो त हेर्दै डर लाग्दो छ, त्यहाँ रावणको गुन्डा जस्तै छ त। ओ बिस्तारी बिस्तारी हिँड्दैछ सारा, रावणकै गुन्डा जस्तो छ सेम, यहाँनिर रावणको गुन्डा जस्तो के अरे गङ्गेटाहरू त टन्नै परेछ, म त एउटा मात्रै होला भनेको त, साला टन्नै रहेछ है, यहीँनिर हेर्नु न, हेर्दै डर लाग्दो छ यार, माकुरीहरू यहाँनिर रेड र ब्ल्याक कलरको, त्यहाँ पनि छ, त्यहाँ पनि छ, उहाँ पर पनि रहेछ यहाँनिर, यहाँनिर पनि टल्किरहेको छ। जे होस् अब विदेश चाहिँ मलाई सबैजना जे होस् दाइहरूले यताउताहरूले चाहिँ नजा,
अब यतै के गर्दा हुन्छ यताउता प्रायले भन्नुहुन्थ्यो कसैले चाहिँ जाऊ अब राम्रो एक्सपिरियन्स हुन्छ अनि त्यसपछि अब मजाले सिक्छौ हुन्छौ सबै थुक देख्छौ अनि त्यसपछि आएर अनि त्यही के गर्दा हुन्छ भनेर भन्नुभएको थियो जे होस् राम्रो कुरा भन्नुभएको रहेछ किनभने यहाँ आएपछि नयाँ ठाउँ देखिन्छ नयाँ मान्छे के कस्तो हुन्छ यहाँनिर कस्तो छ के छ सब थोक देखिन्छ नि त अनि त्यति भइसकेपछि चाहिँ जे होस् अब नेपालमा गएर के गर्ने कस्तो गर्ने भन्ने दिमागमा जति बेलै घुमिराख्दो रहेछ किनभने अब त्यसै त अब सानो अलिक उमेर सानसानो हुन्जेल त अब पुगिरहेको छ केही पनि धेरै पर्दैन खाने हो डुल्ने हो घुम्ने हो अलिअलि यसो घरमा हुने तर अब जति उमेर ढल्किँदै गयो जति समय बित्दै गयो त्यति अब के भन्ने व्यवहारले च्याप्दै जान्छ अनि त्यसपछि अब अरू अरू कुरा पनि गर्नुपर्छ पैसा धेरै चाहिन्छ होइन त्यही भएर जति बेला अहिले चाहिँ अब दिमागमा घुमिरहन्छ अब यो पछि के गर्ने होला अब दुई वर्षपछि घर गएर के गर्ने होला अस्ति भर्खर आएको जस्तो लाग्छ एक महिना दस दिन लगभग भन्दा दस दिन जति त्यति त लगभग भइसक्यो अनि अस्ति भर्खर आएको जस्तो सुरु सुरुमा आउँदा त झ्याउ लागिरहेको थियो तर अहिले त ठिक छ अब यही रहेछ जिन्दगी दुई वर्षसम्मको लागि चाहिँ भनेर सम्झिन्छु अनि मस्त ट्विङ्की ट्विङ्क काम गर्ने हो अहिले त त्यस्तो छ ठिकै छ अब अरू सबै राम्रै छ अहिलेसम्म चाहिँ अब त्यस्तो केही पनि भएको छैन अब हेरौँ यो पछि अब के हुँदै जान्छ म तपाईँलाई भन्दै जान्छु केही नयाँ नौलो कुराहरू घट्यो भने मजाले भन्दै जान्छु अहिले फेरि यता कुनामा आएको छु यताबाट छिरेर यो गुफाबाट यो मान्छेले जे गर्दैछ नि मैले त्यो चाहिँ सिर्फ के अरे एनिमल प्लानेटमा मात्रै देखेको थिएँ क्या यसले पुरा तल सुन्दै अनि केहीहरू छ भने खन्दै निकाल्दो रहेछ क्या यसले चाहिँ मस्त अनि यो मान्छेले चाहिँ डलर पैसाहरू पनि भेट्दैछ क्या ल मैले हेर्दा हेर्दै तिनचोटि तिनवटा डलर भेटिसक्यो यहाँ खन्दै हेर्दै अनि निकाल्दै हाल्दै गर्दो रहेछ जस एक प्रकारले यो पनि जिन्दगी रमाइलो छ अब हुन त धेरै भेटिँदैन होला तर जस अब अलिअलि अलिअलि कोही बेला अब लटरी लागेको दिन त धेरै नै भेटिन्छ होला अब नलागेको दिन पनि यसो अलिअलि अलिअलि चाहिँ अब यहीँ बस्दा बस्दै तिन चार डलर भेटिहाल्यो भने चाहिँ डलर पैसा अब यहाँको दस रुपियाँ भेट्यो भने नि धेरै ठुलो कुरो भइहाल्यो तिनवटा दस रुपियाँ भेट्यो भने तिस रुपियाँ भइहाल्छ एउटा बियर आइहाल्छ तिस रुपियाँमा नेपालको त तिन सय रुपियाँ हुन्छ एउटा बियरको सानोवालाको जस खोज्दै बस्दै गर्दो रहेछ यहाँ नि गर्नलाई केही छैन बिचमा उही हेरो अनि त्यसपछि के भन्छ हेरो मस्त के सुनो हावा सररर आउँछ त्यही महसुस गरौँ अनि त्यसपछि अब साउन्ड आउँछ साउन्ड सरर सुनो त्यति मात्रै हो बिचमा बसेर नि केही छैन गर्ने उयो मान्छेको रमिता हेरो बसो यस्तै छ त्यही भएर म चाहिँ अब फर्किँदैछु निस्किँदैछु यहाँनिर चाहिँ एउटा गोल खेल्ने ठाउँ छ अनि यो माथिको यो रिसोर्ट देखिँदै गरेको यो माथिको चाहिँ हाम्रो रिसोर्ट हो होइन भालमेर रिसोर्ट सो म यहाँनिर छु यहाँभित्र जान्छु होला एकछिन भयो भने म सो तपाईँहरूलाई भनेअनुसार म यहाँ आइसकिसकेँ फुटबल ग्राउन्डमा होइन अनि थोरै यहाँ चाहिँ एक दुईजना केटाकेटीहरू मात्रै खेल्दैछ बेलुका लगभग 4:30-5 बजीदेखि खेल्छ 5:30-6:30-7:30-9 बजीसम्म खेल्छ होइन अनि त्यसपछि चाहिँ यहाँको घरहरू चाहिँ सानो चिटिक्क राम्रो अस्ति पनि देखाएको थिएँ होइन घरहरू जस यहाँनिरको घरहरू चाहिँ नेपालकै घरहरू जस्तै हुन्छ सेम नेपालकै घर जस्तो छ अनि त्यसपछि हाम्रो रिसोर्ट भनेको थाहा पाइहाल्नु तपाईँले होइन यो माथिको यो जुन ढुङ्गा छ यो बिचको ढुङ्गा हो त्यो ढुङ्गा चाहिँ ढुङ्गाको छेउमा हाम्रो उयो छ बार छ अनि त्योभन्दा तल तल त अब त्यही भिलाहरू भइहाल्यो त्यस यस्तै छ त्यहाँनिर हामी माथि काम गर्नुपर्छ भनेको तिनीहरू त्यही टुप्पामा हो यो चाहिँ भिडियो चाहिँ मैले अब एक हप्तापछि जोड्दैछु होइन यो भिडियो चाहिँ किनभने अस्तिको हप्ता अलिकति हतार हतार भएर म बिचबाट आइहालेँ बिचमा केही पनि भिडियो बनाउन पाइनँ सो मलाई चाहिँ अब रेस्टुरेन्टबाट कपाल काट दारी काट दारी त अब काटेकै थिएँ कपाल काट भनेर भने अनि एकचोटि काटेँ अलिक छोटो बनाएँ भएन अर्कोचोटि काटेँ फेरि छोटो बनाएँ भएन तिनचोटि एक दिनमा मलाई तिनचोटि कपाल काट्नु लाग्यो अनि फाइनल्ली यो चाहिँ एकदम एप्रुभ गरिदियो होइन यो यतिको कपाल चाहिँ हुन्छ भनेर सो अहिले चाहिँ मेरो ठ्याक्क खाना खाने ब्रेक भएको छ खानासाना खाइसकेँ अनि अस्तिको कुराहरू त अब त्यस्तै भयो के भने मैले होइन त्यति बेला बिर्सि पनि सकेँ त्यो भिडियोमा के भने भनेर सो सायद त्यो भिडियोमा म आउँदाखेरि के कस्तो काम हुन्छ कस्तो हुन्छ भनेर म भन्दै थिएँ होला सो अब मलाई आज भिडियोमा जोड्नु मन लागेको कुराहरू चाहिँ अब धेरै कुरा त त्यस्तो केही पनि छैन तर जे होस् अब म चाहिँ सोचिरहेको छु अब जहिले तहिले यो क्यामेरा अगाडि तेर्साएर यो बोलेर अनि त्यहीँ बिच गएर बोलेर के भिडियो के त्यति मात्रै भिडियो बनाउनु त्योभन्दा बरु एउटा साइकल किन्छु सेकेन्ड ह्यान्ड तर साइकल पनि यहाँ नेपाली 25,000 जति पर्ने रहेछ सोचिरहेको छु एउटा साइकल किन्छु सेकेन्ड ह्यान्ड अनि त्यसपछि अब गोप्रो पनि यहाँ त पुरा महँगो छ गोप्रो त छुइन सक्नु छ सोचिरहेको छु एउटा गोप्रो किनौँ कि भनेर अब हुँदा ऋणै तिरिसकेको छुइनँ गोप्रो किन्दा पनि फेरि ऋणै लाग्छ
Let's see, room key, once a mojus, I would a cycle or a GoPro by one day. Mojus, a cycle molly porapora summons and a pincher, animos the video one of the cycle man and the legend just come or bununzanta, olipora, aslamus when it hounds, on swell when it hounds. So, Sotazana here is a video one of the noya noya, the Takamaka one at Hamza, Amija, Bella Jamasum, so Takamaka one at Hombani, Charlie Tabani Janzu, our GoPro Guinea one day. I'll phone let the Cossary Bon on Alec Doctor Ayunza, a wide angle pinch and a wide angle with other Romai loan. So this is a cycle ginum ki and so chiras of kikatiko success on two. Let's see our success by Ramra Sangali Kine when the most of the bellum video should be man and the Ramail Panel de Kalju. Abo Kikujam upon the Gosta Bella. So Julian video born on the Bonnet Raza, the computer all the big rear video at Gorney Pakasina, whenever Bandit the Suzulevani. So, Panyali busy by Ravalaki Eilis, Hinek, this are a busy swina, one day the video, the Bonnet Raza, the added Gorney Pakasina, a computer big rear, Keraki, one day this is the grad gorditis, they were beaten Alekun Labu Ekopta, I suggest. So, Roman Jogi, SUJATA, KHAREL, Arai, one of the Nossos and Sons, Gino, Alaina, Ami Arakosino. So, हामी भिडियो हाल्ने प्रोसेसमै छौ अब अलिकति म तपाईलाई यहाँ सिसेल्स को अरुतिर अब टाउनहरु अनि त्यसपछि अलिकति अरु अरु ठाउँहरु सबै देखि घुमाउँछु भनेर सोचिराछु म अब लेट्स सी के कतिको हुन्छ अब सके भने तपाईलाई म यतातिरको सबै देखाउँछु एकदम पार्ट पार्ट सबै थोक अब छुट हप्तामा एक दिन छुट्टी हुन्छ हप्तामा एक दिन छुट्टी हुँदा पनि म मस्त दिनभरि घुमेर साइकल किनेर सोचिराछु So, एकदम रेडी हुनु होला अब साइकल किन्ने भएछु भने म तपाईलाई अर्को भिडियोमा एकदम अपडेट गराइहाल्छु ल है फाइनली मैले साइकल किन्न लागेछु भनेर महँगो छ नेपाली लगभग 50,000 पर्दो रहेछ यहाँ नयाँ गियर वाला साइकललाई अनि सेकेन्ड ह्यान्डलाई त्यो 2,000-2,500 भनेको 20,000 25,000 त्यस्तै पर्छ सो गाइस लेट्स सी अब के गर्छु जिन्दगीमा अब घर पैसा पठाउनु कि GoPro किन्नु कि के साइकल किन्नु कि गाह्रो छ भिडियो पनि अरु त के बनाउनु र अब एउटा GoPro नभएकिन फोनले मात्रै भिडियो चाहिँ अलि गाह्रो पर्छ किनभने यो फोन वाइड एंगलले छैन यति मात्रै देखिन्छ तपाईहरुले बाहिर पछाडीको केही देख्नै पाउनु हुन्न जस अलिकति ठूलो फील्ड अफ भ्यू एकदम पछाडी सब थोक देखिँदा पनि ए यस्तो रहेछ भनेर हेर्न पनि तपाईहरुलाई मजा आउँथ्यो नि त त्यति भएपछि एबार सोचिराछु अब हेरौ के कस्तो हुन्छ सो थ्यांक यू सो मच फर वाचिंग माय भिडियो अल्छी लाग्दै भए पनि हेर्दिनु Bye, Vani. Thank you so much. Erdin Bhagchan and Erdin Ola. I'll see you like the Vani Erdin. Thank you so much for watching my video. Savijan Alamaya Gardi Gonola, Serena Jinda Ganima. Stay rich, Kigarno, Koikata, Koikata. Tickets of Savijan, YouTube family like Subpajan, I miss you. And I'm the Sati Eru, Subpajan, Subpajan, I miss you. Jinda Gili, our Thoresamak like Tado Puraipani. Side there is Samaka like Magic Leon Sala. Eti one day, our yes was. दिमागमा राख्दै अब दुई वर्ष कसरी कटाउँछु भनेर सोचिरहेछु मैले यहाँ कसरी कटाउनु भएर म तनाव छु यहाँ